प्रदेश को स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेश को नामकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नंबर 5 को नामकरण र स्थायी राजधानी को प्रस्ताव संबंधी आंतरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 4-5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न माननीय आंतरिक मामिला तथा कानून मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधान को धारा 288 को उपधारा 2 बमोजिम प्रदेश को स्थायी राजधानी र नेपालको संविधान को धारा 295 को उपधारा 2 बमोजिम प्रदेश को नामकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नंबर 5 को नामकरण र स्थायी राजधानी को प्रस्ताव संबंधी आंतरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। मर्यादा पालक साथीहरु, माननीय सदस्यहरु, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाई राख्नु होला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ, माननीय सभामुख महोदय, यहाँहरुको विरोधको सम्मान गर्दै